प्राइम समाचारको साथमा म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। भूगर्भ सिमेन्ट। तपाईहरु स्पष्ट हुनुभयो होला नि। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नेपाल सरकार, वन तथा वातावरण मन्त्रालय, वातावरण विभाग। नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा एमाले माधव नेपाल समूहका केन्द्रीय सदस्यहरूको बैठक आज बस्दै पार्टी एकताबारे ठोस निर्णय हुने नेताहरूको भनाई। नेपालमा कोरोना भाइरसको संक्रमण दर 26% पुग्यो। स्वास्थ्य मापदण्डको चरम उल्लङ्घन, सरकारी अनुगमन शून्य। सेप्टेम्बरको अन्त्यसम्ममा कोभिड विरुद्धको बुस्टर डोज लगाइसक्न विश्व स्वास्थ्य संगठनको आग्रह। खोप कार्यक्रम प्रभावकारी बनाउन शक्ति राष्ट्रहरूलाई अनुरोध। अब समाचार विस्तारमा। नेकपा एमाले माधव नेपाल समूहका केन्द्रीय सदस्यहरूको बैठक आज बस्दैछ। हिजो बस्ने भनिएको केन्द्रीय सदस्यहरूको बैठक स्थगित भएको थियो। बैठक आज बिहान 11 बजे बस्ने नेता बेदुराम भुसालले जानकारी दिए। बैठक बुद्धनगर स्थित एक पार्टी प्यालेसमा बोलाइएको छ। बैठकमा पार्टी एकता र सरकार लगायतका विषयमा छलफल हुनेछ। सबै केन्द्रीय सदस्यहरूको धारणा बुझेपछि एमालेमै रहने वा फरक पार्टी गठन गरी अघि बढ्ने बारे निर्णय हुने नेताहरूको भनाइ छ। अध्यक्ष केपी शर्मा ओलीले भने नेपाल समूहको भेलाप्रति आपत्ति जनाएका छन्। उनले सो भेलामा सहभागी नहुन निर्देशन दिएका छन्। कोरोना संक्रमण बढ्दै जाँदा अस्पतालहरू भरिन थालेका छन्। निषेधाज्ञा पूर्ण रूपमा नखुले पनि भीडभाडजन्य गतिविधिमा कमी नआउँदा संक्रमण भयावह हुँदै गएको छ। एक रिपोर्ट। कोरोनाको जोखिम घटेको छैन। एक सातादेखि नै कोरोना संक्रमितले सरकारी तथा निजी अस्पतालका शय्याहरू भरिन थालेका छन्। तर भीडभाडजन्य गतिविधिका कारण कोरोना संक्रमणको भय कम हुन नसकेको देखिन्छ। संक्रमणको जोखिम कम गराउन न नागरिक सचेत भएका छन् त न त सम्बन्धित निकाय नै। दोस्रो लहरमा भोगेका पीडालाई दोहोरिन नदिन मुख्य भूमिका निभाउनुपर्ने सरकार र आम सर्वसाधारणले तेस्रो लहरलाई निम्ता दिइरहेको जस्तो देखिन थालेको छ। सार्वजनिक सवारी साधन प्रयोगकर्ता तथा सवारी चालकले पनि जनस्वास्थ्यको मापदण्डको ध्वजी उडाइरहेका छन्। जनस्वास्थ्य विज्ञहरूले समेत यस्तो अवस्था रहिरहे संक्रमण भयावह हुन सक्ने भन्दै थप सचेत गराएका छन्। साथै जनस्वास्थ्यको मापदण्डको पालना गराउन गृह प्रशासनबाट कडाई गरिनुपर्ने जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्रनाथ पाण्डे बताउँछन्। गृह मन्त्रालयले चाहिँ यो हाम्रो काम होइन भन्ने सोच्छ। स्वास्थ्य मन्त्रालयले चाहिँ जनस्वास्थ्य मापदण्डमा स्वास्थ्य मन्त्रालयले चाहिँ अनुगमन गरेर त्यसपछि फाइन गर्न त सक्दैन। त्यो भएको हुनाले गृह मन्त्रालयको भूमिका चाहिँ बढाउनु पर्यो। र हामी कहाँ भएको नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ, त्यस्तै सामुदायिक प्रहरी छ, अनि महानगर प्रहरी छ। ती सबै सुरक्षाकर्मीहरूलाई मेन रोडमा होइन, भित्री बस्तीहरू जहाँ मान्छेहरूको चाहिँ ओहोरदोहोर हुन्छ ती ठाउँमा चाहिँ परिचालन गर्नु पर्यो। र चाहिँ मान्छेहरूलाई जतिसक्दो जनस्वास्थ्यको मापदण्ड चाहिँ पालना गर्नको लागि उत्प्रेरित गर्नु पर्यो। उपत्यकाका जिल्ला प्रशासन कार्यालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सूचना जारी गर्दै भीडभाडजन्य क्रियाकलाप बन्द गर्न अपिल गरेको छ। नियमको उल्लङ्घन भएको खण्डमा कानुन बमोजिम कारबाही गर्ने चेतावनी समेत दिएको छ। साथै अत्यावश्यक बाहेक घर बाहिर ननिस्कन आग्रह गरेको छ। तर सरकारसँगै सर्वसाधारणले पनि कोरोनाको सम्भावित जोखिमलाई नजरअन्दाज गरिरहेका छन्। अहिले सहर बजारमा हिडडुल गर्नु कतिको बाध्यता बनेको छ भने कतिपयले रहरले भिडमा निस्किने गरेका छन्। कोरोनाको त जोखिम त छँदैछ होइन। म पनि अब बाहिर फुटपाथमै काम गर्छु होइन। तर कस्तो भने अब डिस्टेन्स अब आफ्नो सेभ गर्न पर्यो। व्यापार गर्न परिहाल्छ, किन आउने मान्छेलाई देखाउनु पर्यो होइन। त्यही पनि अब सेभ भएर गर्न पर्यो। त्यो के गर्नु, बालबच्चा सानसानै छन्, खुवाउन पर्यो, नाता नातिनी छन्, उसको लागि पनि पेट पार्नै पर्यो।
देशभर दैनिक 3000 देखि 4000 को हाराहारीमा कोरोना संक्रमित थपिन थालेका छन्। हेलचक्राइ पनि अति नै बढेको छ। यही तरिकाले संक्रमण बढ्दै गए मुलुकमा विद्यमान स्वास्थ्य संरचनाले थान्न नसक्ने सरकारले स्पष्ट पारेको छ। तर कोरोना रोकथामको अचूक उपाय मानिएको भौतिक दूरी कायम, मास्कको प्रयोग, सरसफाइमा ध्यान दिनुपर्ने आवश्यकतालाई नागरिकले आनाकानी गर्दै आएका छन्। म त खास यहाँ सपिङ गर्नलाई सपिङ गर्नकै लागि आउनु भयो। हजुर। अब कोरोना संक्रमण बढेको छ, अब भिडभाडहरूमा हिँड्न हुँदैन, काम नपर्नेमा हिँड्नु भन्छन् होइन। अब कतिको जोखिम छ जस्तो लाग्छ भिडभाडमा हिँड्नलाई डर लाग्दैन हजुरलाई चाहिँ? लान त लाग्छ, कामै परेर कामै भएर मात्रै आयो, डर त लागिहाल्छ नि। भन्ने बित्तिकै पाउँदैन नि त मास्क, त्यही भएर उता हिँड्नुपर्छ त्यही भएर। त्यस्तै नियमनकारी निकाय, सरकार र राजनीतिक दलले समेत जनस्वास्थ्य मापदण्डको उल्लङ्घन गर्दै आएका छन्। अहिले दैनिक जसो कुनै न कुनै दलले भेला बैठक जारी नै राखेका छन्। यसले संक्रमणको जोखिम झन निम्त्याएको छ। सिन्धुपाल्चोकको हेलम्बु र मेलम्चीमा बाढीका कारण जोखिम कायमै रहेपछि स्थानीयहरू त्रासमा बस्न बाध्य भएका छन्। पटक पटक लेदोसहितको बाढी आएपछि स्थानीयहरू त्रासमा छन्। पटक पटक आएको बाढीले स्थानीयहरूको घर टहरालाई बगाउने गरेको छ। त्यस्तै हेलम्बु र मेलम्चीमा बाढीले कटान गरेको र अन्य घरहरू पनि बगाउने अवस्थामा रहेको स्थानीयको गुनासो छ। बाढीका कारण हेलम्बु र मेलम्ची जोड्ने पुल पनि बगाउँदा आवत जावतमा नै समस्या भएको छ। नदीको धार परिवर्तनमा सरकारले सहयोग गरेर पुरिएका घरमा बस्न सकिने स्थानीयवासी बताउँछन्। आफ्नो कुरा सरकारले नसुनेको उनीहरूको गुनासो छ। यसैबीच कंग्रेस नेता मोहन बस्नेतले बुधबार हेलम्बु र मेलम्चीमा बाढी पीडितलाई राहत हस्तान्तरण गरेका छन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2072 साल असोज 25 गते नेपाललाई तुइन मुक्त बनाउने घोषणा गरेका थिए। लामो समय शासन सत्तामा रहेका ओलीले मात्र होइन, तुइन विस्थापित गर्ने योजना कार्यान्वयनमा लैजान कसैले पनि चासो देखाएनन्। एक रिपोर्ट। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीका प्रत्येक भाषामा तुइन विस्थापनको विषयले महत्त्व पाउँथ्यो। उनको नारा हुन्थ्यो तुइन मुक्त नेपाल। तर पहिलो पटक 10 महिना र दोस्रो पटक करिब 3 वर्ष सत्तामा रहँदा ओलीको तुइन मुक्तको नारा केवल भाषणमा मात्रै सीमित हुन पुग्यो। अहिले देशभर 126वटा तुइन छन्। तीमध्ये महाकाली नदीमै 6वटा छन्। तर त्यही महाकाली नदीमा तुइन तर्ने क्रममा दार्चुलाका जयसिंह धामी बेपत्ता भए। उनी सकुशल फर्किने सम्भावना निकै कम छ। दार्चुला घटनासँगै तुइन फेरि चर्चाको विषय बन्न थालेको छ। सडकदेखि संसदसम्म यही विषयमा चर्काचर्की हुन थालेको छ। मंगलबार संसद बैठकमा सत्ता पक्ष र प्रतिपक्षका सांसदहरू बीचमा तुइनकै विषयलाई लिएर दोहोरी नै चल्यो। वर्तमान प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री भइसकेपछि पहिलो बैठकमा मैले 2 वर्षभित्र देशभरिका तुइन हटाएर झुलुङ्गे पुल कायम गर्छु भनेर बोल्नुभएको थियो। देशवासीलाई सम्बोधन गर्नुभएको छ। मलाई लाग्छ उहाँ 3.5 वर्षसम्म शासन गर्नुभयो, बोल्नुभयो, धेरै काम कम भयो। त्यसको परिणाम नेपाली जनताले भोग्नु पर्यो। श्रावण 15 गतेको घटना त्यसैको परिणाम हो। 2072 सालमा केपी ओली प्रधानमन्त्री हुँदाखेरि जम्मा 171वटा पुलहरू सर्वे भएका थिए तुइन विस्थापित गर्न। 142वटा बनिसके। 5वटा सीमा नदीको कारणले गर्दा महाकालीमा स्थगित भएको थियो। दोस्रो पल्ट उहाँ प्रधानमन्त्री हुँदाखेरि भारतीय पक्षसँग कुराकानी गरेर अहिले निर्माणाधीन अवस्थामा छन्। त्यति मात्रै होइन, महाकाली नदीमा तुइन विस्थापन गर्न झुलुङ्गे पुल निर्माणको काम अघि बढे पनि सरकारी उदासीनता अनि तत्कालीन ओली सरकारले आफ्ना मान्छेलाई ठेक्का दिएका कारण पुल नबन्दा तुइन तर्न बाध्य हुनु परेको पीडा सत्ता पक्षका सांसद दिलेन्द्र प्रसाद बडुले संसदमा यसरी पोखे। अहिले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीले घोषणा गर्नुभयो 2 वर्षभित्र सबै ट्रेनहरू विस्थापित हुनेछन् र यही संसदमा प्रधानमन्त्रीजीले केही समय पहिले जवाब पनि दिनुभएको थियो। अब ट्रेन विस्थापित भइसके,
अब कोही व्यक्ति ट्रेन तर्दा वा मर्नु पर्दैन मर्नु नि पर्दैन भन्नुभएको थियो। उनको पीडाको जवाब एमालेका सांसदले यसरी दिएका थिए। प्रश्न चाहिँ ट्विनको अन्त्य गरेर झोलिङ पुल बन्ने प्रक्रियामा अघिल्लो सरकारले ध्यान दिएन भन्ने आशय लाग्ने गरी बोल्नु भएको हुनाले म स्पष्ट भन्न चाहन्छु 142वटा झोलिङ्गे पुलहरू ट्विनलाई स्थापित गरेर 3 वर्षमा बनेका छन् र त्यो मध्ये 130वटा बने, 3टा सिमानाका कारणले समस्या भएका कारणले 3टा पुल बन्न बाँकी छ र 9वटा पुलहरू चाहिँ ठेकदारले ढिला गरेको र पेन्डेमिक भएको कारणले नबनेका हुन्। यो मुलुक ट्विन मुक्त भइसकेको छ, यदि बनेको छैन भने ठेकदार र पेन्डेमिकको अवस्थाले मात्रै बन्न बाँकी छ। यति कुरा म ओली सरकारले देशैभरका ट्विन विस्थापन, काठेपुल निर्माण तथा झुलुङ्गे पुलको महिमा संसदमा गरिरहँदा सत्ता पक्षकै सांसदहरूले गृहमन्त्रीसँग ट्विनको अवस्थाका बारेमा जानकारी मागेका थिए। जिले नेपालमा 2 वर्षभित्र ट्विन विस्थापित हुन्छ भनेर 2072 सालमा पहिलो प्रधानमन्त्री हुँदा उद्घोष गर्नुभयो। फेरि 2074 सालमा मैले प्रश्न उत्तर दिँदै गर्दा अब ट्विन हेरेर म्युजियममा जानु भनेर पनि उहाँले चाहिँ मेरो प्रश्नको उत्तर दिनुभयो। संसदमा जवाब दिँदै गृहमन्त्री बालकृष्ण खानले धामीलाई बगाएको महाकालीको क्षेत्रमा 4वटा झुलुङ्गे पुल निर्माणाधीन अवस्थामा रहेको र छिट्टै निर्माण सम्पन्न गर्न सरकार लागि पर्ने प्रतिबद्धता जनाएका थिए। विभिन्न भूभागहरूमा अहिले पनि आम नेपाली नागरिकहरू नदी तर्नका लागि ट्विनको प्रयोग गर्नुपर्ने बाध्यतामा छन् र महाकाली नदीमा पनि यसरी ट्विनको सन्दर्भमा प्रसङ्ग निस्किरहँदा सरकारले ट्विन विस्थापनको काम नसकिएको स्वीकार गरेको छ। अहिलेसम्म अधिकांश ट्विन विस्थापन गरिएको, केही निर्माणाधीन र एउटा भने विवादमा परेको सरकारी पक्षले जनाएको छ। नेपाल अधिराज्य भएर 143वटा ट्विन रहेको कुरा त्यो बेलामा आइडेन्टिफाई भयो। 130वटा ट्विन विस्थापन गरेर त्यहाँ चाहिँ झुलुङ्गे पुल बनिसकेको छ, बाँकी रह्यो 13वटा मध्ये पनि 12वटा चाहिँ ट्विनलाई विस्थापन गरेर त्यहाँ झुलुङ्गे पुल निर्माणको काम अगाडि बढिसकेको छ। अब यो आर्थिक वर्षभित्रमा त्यो सम्पन्न हुन्छ र एउटा मात्रै ट्विन त्यो चाहिँ पञ्चेश्वरमा छ। यो नेपालपट्टिको भागमा कुनै प्रब्लम भएन, पारिपट्टि भारतपट्टिको सिमानामा केही त्यहाँ अरू द्विपक्षीय केही समस्याहरू रहेको कारणले एउटा पञ्चेश्वरमा बन्ने पुल चाहिँ त्यो निर्माण सुरु हुन सकेका छैन। समृद्ध नेपाल र सुके नेपालीको नारा बोकेको ओली सरकारले गरेको घोषणा समयमै कार्यान्वयन हुन सकेको भए जयसिंह धामी जस्ताले महाकालीमा बेपत्ता हुनु पर्दैन थियो। उनी त एक प्रतिनिधि पात्र मात्र हुन्। ट्विनका कारण ज्यान गुमाउनेको संख्या वर्षेनी 100 हुन्छ। त्यसैले विकास निर्माणका सामान्य पूर्वाधारहरू, सडक र पुल पुलेसा निर्माणतर्फ वर्तमान सरकारले ध्यान दिनै पर्छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठनले कम्तीमा सेप्टेम्बरको अन्त्यसम्म कोभिड-19 विरुद्ध बुस्टर डोज लगाइसक्न आह्वान गरेको छ। संगठन प्रमुख टेड्रोस अधानोम गेब्रियसले प्रत्येक देशको कम्तीमा 10% जनसङ्ख्यालाई खोप अनिवार्य रहेको बताए। उनले डेल्टा भेरिएन्टबाट आफ्ना जनतालाई बचाउन सबै सरकारहरूको चिन्ता भए पनि भ्याक्सिन कार्यक्रम अझै प्रभावकारी हुन नसकेको उनको भनाइ छ। भ्याक्सिन आपूर्तिमा कुनै जटिलता सिर्जना नगर्न पनि उनले सबै देशका सरकारलाई आग्रह गरेका छन्। खोपका लागि G20 राष्ट्रहरूको महत्त्वपूर्ण नेतृत्व आवश्यक भएको पनि उनले बताए। G20 मा आबद्ध राष्ट्रहरू भ्याक्सिनको सबैभन्दा ठूलो उत्पादक, सबैभन्दा ठूलो उपभोक्ता र सबैभन्दा ठूलो दाता भएकाले उनीहरूको भूमिका महत्त्वपूर्ण हुने उनको भनाइ छ। घोषणा गरेका राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले आफू व्यवस्थापकको भूमिकामा नेपाली क्रिकेटमा काम गर्ने बताएका छन्।
पत्रकार सम्मेलन गर्दै पारसले आफू क्रिकेटमा नटाडिने बताउँदै भूमिका मात्र बदलिने बताएका हुन्। मंगलबार पारसले अन्तर्राष्ट्रिय क्रिकेट करियरबाट विश्राम लिने निर्णय गरेका थिए। पूर्व कप्तान पारसले 2 वर्ष अघि नै सन्यासको विषयमा सोचेको भए पनि टिमलाई सहयोग गर्न मात्र राष्ट्रिय टिममा बसेको उल्लेख गरे। मैले 2 वर्ष अगाडि जब क्याप्टेनसिप क्विट गरेको थिएँ त्यति बेला पनि एउटा थट प्रोसेस चाहिँ आएको थियो कि भनौँ न कि क्रिकेट खेल्ने या नखेल्ने भनेर। तर पनि त्यो हुँदाहुँदै त्यति बेला अब भनौँ न आई फेल्ट कि जसरी म 10 वर्ष नेपाल राष्ट्रिय क्रिकेट टिमको क्याप्टेन भएँ त्यति बेलै 10 वर्षसम्म हाम्रो भाइस क्याप्टेन ज्ञानेन्द्र मल्लजी हुनुहुन्थ्यो र त्यो लगायत टिमलाई पनि अलिकति मोरल सपोर्ट दिनुपर्छ भनेर टिमसँग बसिरहेँ र लगभग 2 वर्षको समय सकिसक्दा चाहिँ भनौँ न हिजोको दिनसम्म आउँदाखेरि चाहिँ त्यस्तै पारसले कप्तान र खेलाडीको रूपमा आफूले गर्न सक्ने योगदान राष्ट्रिय टिमबाट पूरा गरेको जिकिर गरे। पारसले आफूले क्रिकेटरको रूपमा हासिल गरेका ठूलो सफलता दर्शकको माया र इज्जत नै भएकाले नेपाली क्रिकेटलाई माथि पुर्याउनु आफ्नो कर्तव्य भएको बताए। क्रिकेट क्षेत्रको सुधारका लागि क्यानदेखि लिएर सरकारको पनि साथको आवश्यकता पर्ने उनले बताए। क्रिकेट बाहेकको जुन पोलिटिकल जुन लाइन छ पोलिटिकल लाइनमा मेबी राइट अपर्च्युनिटिज आयो भने हैन आई माइट थिङ्क अफ इट बट अगेन मेरो इम्प्याक्ट कतिको पर्छ त्यो ठाउँमा भन्ने कुराले मैले जहिले पनि आफूले भनौँ न तुलना गरेको छु। यदि म कुनै भनौँ न संस्थासँग जोडिएर कुनै पार्टीसँग जोडिएर यदि नेपाललाई भनौँ न मैले कुनै न कुनै तरिकाले कुनै भ्याल्यु एड गर्न सक्छु भने आई विल बी रेडी। बट मेरो पहिलो प्राथमिकता भनेको चाहिँ अहिलेको लागि चाहिँ क्रिकेट राम्रो होस् भन्ने नै हो। झण्डै 19 वर्ष नेपाली टिमबाट खेलेका पारस 10 वर्ष कप्तानको भूमिकामा रहेका थिए। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा एमाले माधव नेपाल समूहका केन्द्रीय सदस्यहरूको बैठक आज बस्दै पार्टी एकताबारे ठोस निर्णय हुने नेताहरूको भनाई। नेपालमा कोरोना भाइरसको संक्रमण दर 26% पुग्यो। स्वास्थ्य मापदण्डको चरम उल्लङ्घन, सरकारी अनुगमन शून्य। सेप्टेम्बरको अन्त्यसम्ममा कोभिड विरुद्धको बुस्टर डोज लगाइसक्न विश्व स्वास्थ्य संगठनको आग्रह। खोप कार्यक्रम प्रभावकारी बनाउन शक्ति राष्ट्रहरूलाई अनुरोध। खुला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।